हाम्रो दंगाली जगदीश ओलीजीले हामीलाई मार्कसिट कसरी बनाउने भनेर सोध्नु भएको छ र यसमा चाहिँ रोल नम्बर यहाँनेर चेन्ज गर्ने बित्तिकै सम्पूर्ण कुराहरू रोल नम्बर 2 भनेको रमेश सिंह रहेछ, उ क्लास 5 को हो र उसको एड्रेस यो भयो र उसको चाहिँ हेल्थ पपुलेसनमा चाहिँ 15 नम्बर आएको छ र 20 नम्बर आयो भने मात्रै पास हुने हो। त्यसकारणले यहाँ एस्ट्रिक लगाइएको छ र उसको पर्सेन्टेजहरू केही पनि क्याल्कुलेट गरिएको छैन। रिजल्टमा चाहिँ सरी फेल्ड भनेर राखिएको छ। भने मैले यहाँ रोल नम्बर 3 लेखेँ भने यो मान्छे चाहिँ उमेश श्रेष्ठ हो, उसको एड्रेस यो रहेको छ र ऊ चाहिँ पास पनि भएको छ सबै सब्जेक्टमा र उसको पर्सेन्टेज चाहिँ 65.78% आएको छ। ओके, यस्तो खालको मार्कसिट हामीले विभिन्न फर्मुलाहरू युज गरेर कसरी बनाउने यहाँनेरि म तपाईलाई फ्रेस तरिकाले बनाएर देखाउन चाहन्छु। सो रोल नम्बरमा जस्तै मैले 1 लेखेँ। अब हाम्रो र डाटा चाहिँ यतापट्टि रहेको छ। रे डाटामा चाहिँ हाम्रो स्टुडेन्टहरुको जस्ट टिचरले चेक गरिसकेपछि एउटा र डेटा इनपुट गर्नुहुन्छ एउटा सिटमा। यसरी यो सिटबाट हामीले मार्कसिट बनाउँदैछौँ। सो स्टुडेन्ट नेममा चाहिँ हाम्रो के हुने भयो भने इक्वल्स टु मैले भ्लुकपबाट पनि गर्न सक्थेँ, तर भ्लुकपको ठाउँमा एक्स लुकअप आइसकेको भएर तपाईले एक्सेल 2019 अथवा त्यो भन्दा लेटेस्टमा चाहिँ एक्स लुकअप पाउनुहुन्छ। यो चाहिँ भ्लुकप भन्दा धेरै कुरामा अगाडि छ र भ्लुकपलाई रिप्लेस गर्छ र तपाईहरुले अबदेखि एक्स लुकअप युज गर्न सक्नुहुन्छ। र एक्स लुकअपमा चाहिँ यहाँ फर्मुलाको सिरियल क्रम यस्तो हुने गर्छ। यसले लुकअप भ्यालु भनेको छ हामीलाई रोल नम्बर चाहियो। रोल नम्बर भनेको तपाईको F5 भन्ने सेलमा छ, कमा एन्ड यसले मागिरहेछ लुकअप एरे। लुकअप एरे चाहिँ मेरो मास्टर डेटामा छ। लुकअप एरे चाहिँ यो रहेको छ। मैले यहाँनेर यसलाई एब्सोल्युट गर्नको लागि F4 गरेँ। सो F4 गरिसकेपछि कमा गरेँ एन्ड देन यसले मागिरहेछ रिटर्न एरे। मलाई रिटर्नमा चाहिँ के चाहियो भन्दा नेम अफ द्याट स्टुडेन्ट। सो रोल नम्बर 1 भनेको कसको नाम रहेछ भनेर मलाई चाहियो भने F4 गर्छु, एन्टर गरेँ भने यसले चाहिँ दंगाली जगदीश ओली भनेर लिएर आइदियो। सो लाइकवाइज मैले एड्रेसमा पनि त्यही गर्छु, एक्स लुकअप। सो यसमा चाहिँ म भ्लुकअप गरेर देखाउन चाहन्छु। भ्लुकअपबाट कसरी गर्ने भनेर पनि सोध्नु भएको थियो, तर भ्लुकअप भन्दा एक्स लुकअप चाहिँ बेटर छ। लुकअप भ्यालु यो भयो, कमा एन्ड देन टेबल एरे भनिरहेको छ, मलाई एड्रेस चाहिएको छ। यति एरिया सिलेक्ट गर्छु, F4 कमा 3 कलम अगाडि छ, कलम इन्डेक्स नम्बर 3 एन्ड फर एक्ज्याक्ट म्याच आई टाइप 0 एन्ड हिट एन्टर। सो यसले नाम दिएको छ, बट एक्स लुकअप इज बेटर है त। सो यहाँनेर अप्टेन मार्क्सको लागि चाहिँ मैले इन्डेक्स एन्ड म्याच भन्ने फर्मुला युज गर्दैछु। त्यसको लागि इक्वल्स टु इन्डेक्स। इन्डेक्समा एरे मागिरहेको छ, एरे चाहिँ मास्टर डेटामै छ। मेरो एरे भनेको यहाँदेखि यहाँसम्म हो, F4 कमा एन्ड यसले अब रो मागिरहेको छ। रोको लागि चाहिँ मैले म्याच भन्ने फङ्सन युज गर्छु। म्याच फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि यसको यहाँनेर म्याचमा चाहिँ तपाईको यसले लुकअप भ्यालु मागिरहेछ, लुकअप भ्यालु यो रहन्छ, कमा एन्ड यसले मागिरहेछ लुकअप एरे। लुकअप एरे चाहिँ तपाईको रोल नम्बर रहन्छ। मैले त्यसकारणले रोल नम्बरलाई सिलेक्ट गरेँ, F4 गरेँ, कमा गरेँ एन्ड यहाँनेर 3वटा अप्सन हुन्छ, लेस देन अनि एक्ज्याक्ट म्याच एन्ड ग्रेटर देन। मलाई एक्ज्याक्ट म्याच चाहियो, 0 टाइप गरेँ, ब्राकेट क्लोज गरेँ। अब मेरो रोको काम सकिएको छ। कमा गरेपछि यसले कलमको लागि यहाँनेर फर्दर फर्मुला स्टार्ट गर भन्छ। त्यसको लागि पनि फेरि मैले म्याच भन्ने फर्मुला स्टार्ट गरेँ। म्याचले चाहिँ के गर्छ भने मलाई इङ्ग्लिस भन्ने सब्जेक्ट चाहिँ कति नम्बर आएको छ रोल नम्बर 1 को भनेर निकाल्नु छ। त्यसकारणले मैले इङ्ग्लिस सिलेक्ट गरेँ अनि त्यसपछि कमा गरेँ। त्यसपछि चाहिँ यसले के मागिरहेको छ, लुकअप एरे। लुकअप एरे चाहिँ अहिले हाम्रो केसमा इङ्ग्लिस चाहिँ होरिजेन्टली रहेको छ, त्यसकारणले मैले होरिजेन्टली सिलेक्ट गरेँ, कमा अब मलाई एक्ज्याक्ट चाहियो। सो 0 टाइप गरेँ, ब्राकेट क्लोज गरेँ र इन्डेक्सको फर्मुला सुरुको ब्राकेटलाई पनि क्लोज गरेर एन्टर गरेँ भने यसले चाहिँ यो टेबल एरेबाट रोल नम्बर 1 को इङ्ग्लिसमा कति आयो यो नम्बर यहाँ डिस्प्ले गराउँछ। भने अब मैले यो फर्मुलालाई सर तल तान्न सक्छु। यो काम भ्लुकपले पनि गर्न सक्थ्यो, तर यहाँनेर इरर आयो। किन इरर आयो भन्दाखेरि मैले सुरुमा यो F5 लाई चाहिँ फ्रिज गर्नुपर्ने, फ्रिज गरेको थिएन। अब फ्रिज गरेँ, अब चाहिँ यसले सही आन्सर दिन्छ है त। र यसको सबै कुरा ठिक छ, चेक गरौँ। 55 60 55 60 80 90 30 80 90 30। सो यसले सही रिजल्ट दिएको छ। अब यहाँनेर कुनै पनि विषयमा यो मान्छे फेल भयो भने यहाँ एस्ट्रिक लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ फर्मुला सेट गरौँ। यहाँनेर मैले इफ भन्ने फङ्सन युज गर्छु। इफ दिस सेल इज लेस देन दिस सेल है, E9 इज लेस देन D9, देन हामीले यसमा के गर्छौँ त डबल इन्भर्टेड कमा यहाँनेर स्टार लेख भन्छौँ।
अदरवाइज हामीले ब्ल्याङ्क लेख डबल इन्भर्टेड कमा सुरु नथिङ अनि एन्ड डबल इन्भर्टेड कमा क्लोज एन्ड ब्राकेट क्लोज। सो यहाँनिर यसले केही पनि दिएन, यो फर्मुलालाई मैले तल रन गरेँ। अब यो चाहिँ तपाईँको यहाँनिर फेल भएको केसमा यो पास मार्क भन्दा कम आएको केसमा मात्रै यसले स्टार दिन्छ। जस्तै मैले यहाँ 2 लेखेँ भने यो चाहिँ विषय लाग्यो, यसलाई यो विषयमा पास हुन सकेन। सो अलराइट, अगाडि बढौँ। अब तपाईँको यहाँनिर यो अघिनको डेटा रहेछ। अब यहाँ रिजल्टको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, केही लोजिकहरू टेस्ट गर्नुपर्ने हुन्छ। इक्वल्स टु यदि यो सेल इज ग्रेटर देन अर इक्वल टु यो सेल है, यो भने पास हुन्छ हैन। त्यसै गरी यो सबैलाई चेक गर्नु पर्यो। सबैलाई 1 बाई 1 चेक गर्न हामीले एन्ड भन्ने फङ्सन यहाँनिर छिराउँछौँ। इफको भित्र नेस्ट गर्छौँ कि एन्डलाई। सो एन्डले जतिवटा लोजिक पनि टेस्ट गर्छ र एन्डले चाहिँ के गर्छ, यो सबै कन्डिसन मिल्यो भने मात्रै रिजल्ट यो दिनु भनेर सबै कन्डिसन यो र त्यो सबै मिल्यो भने मात्रै पास हुन्छ भनेको सबै सब्जेक्टमा अब्टेन मार्क्स सुड बी ग्रेटर देन अर इक्वल टु तपाईँको पास मार्क। सो हामीले यहाँनिर यो सबैलाई यहाँनिर लोजिक लगाउँछौँ। फेरि कमा यो सेल इज ग्रेटर देन अर इक्वल टु यो सेल कमा यो सेल इज ग्रेटर देन अर इक्वल टु यो सेल अनि फेरि कमा हामीले यो सबै जतिवटा पनि लोजिक छ हामीले एन्ड लगाएर चेक गर्न सक्छौँ। इज ग्रेटर देन अर इक्वल टु यो सेल। यो सबै कन्डिसन यदि एकैचोटि मिल्छ भने चाहिँ यो के त भन्दाखेरि डबल इन्भर्टेड कमा यहाँनिर ब्राकेट क्लोज गरौँ, एन्डको फङ्सन सकियो कमा। यदि यो सबै कन्डिसन मिल्छ भनेदेखि चाहिँ यो पास्ट हो। यसलाई हामी कङ्ग्रेचुलेसन पास्ट भनेर लेखिदिउँ है। यदि यो कन्डिसन मिलेन भने चाहिँ सरी फेल्ड भनेर डबल इन्भर्टेड कमाले क्लोज गरौँ, यसलाई क्लोज गरौँ अनि एन्टर गरौँ। भनेपछि यहाँनिर सबै अब्टेन मार्क्स चाहिँ पास मार्क भन्दा धेरै भएको कारणले यो पास भएको छ। र अब यदि पास भएको छ भने मात्रै तपाईँको पर्सेन्टेज निकाल्ने, फेल भएको मान्छेको ननिकाल्ने हो भनेदेखि अब हामीले पर्सेन्टेजको लागि यहाँनिर फर्मुला सेट गर्छौँ। फेरि इफ फङ्सन युज गर्छौँ। यदि यो सेल इज इक्वल टु डबल इन्भर्टेड कमा कङ्ग्रेचुलेसन अनि पास्ट भनेर यो भित्र लेखिएको छ भने चाहिँ के गर्ने त, तपाईँको मार्क्स अब्टेनको टोटल डिभाइडेड बाई तपाईँको फुल मार्क्स। अदरवाइज के गर्ने त भन्दाखेरि यहाँ डबल इन्भर्टेड कमा लेख्ने, फेल्ड अथवा नो पर्सेन्टेज भनेर लेखौँ है त। फेल भएको मान्छेको पर्सेन्टेज हुँदैन, नो पर्सेन्टेज भनेर मैले यो लेखेँ, ब्राकेट क्लोज गरेँ, एन्टर गरेँ। सो यो चाहिँ पास भएको छ, त्यस कारणले यसले 70% भनेर क्यालकुलेसन गर्यो। जस्तै यो सेलमा चाहिँ 15 भइदिएको भए यहाँनिर यो स्टार पनि लाग्थ्यो, बट यो चाहिँ यहाँनिर मिस्टेक भएको छ। हाम्रो फर्मुला चाहिँ रङ भएको छ। कहाँनिर रङ भएको छ, यहाँनिर रङ भएको छ। यहाँनिर एउटा लोजिक लास्टको छुटेको रहेछ। E13 इज ग्रेटर देन अर इक्वल्स टु यो। यसले गर्दा चाहिँ यहाँनिर हाम्रो फर्मुला बिग्रेको थियो। अब यो फेल्ड भन्यो, फेल्ड भएको मान्छेको पर्सेन्टेज हुँदैन। सो यो फर्मुलालाई नबिगारौँ, तलपट्टि तानौँ। अब यो ठिक छ। सो यति गरिसकेपछि हाम्रो रिजल्ट आयो। अब रिजल्ट आइसकेपछि यसलाई हामीले प्रिन्ट गर्ने बेलामा कन्ट्रोल पी गऱ्यौँ भने यहाँनिर प्रिपेयर्ड बाई, चेक्ड बाई अनि प्रिन्सिपल भनेर यहाँ छाप लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर केही डिफ्रेन्ट सेटअप गरेको छु, जुन चाहिँ यहाँ मैले लेखेको छैन। तर यहाँनिर के आइरहेको छ त भन्दाखेरि त्यो आइरहेछ है। त्यसको लागि चाहिँ मैले 2 नम्बर रोल नम्बर कसको रहेछ यहाँ चेक गरेँ। रमेश सिंह नेपाल हो, रमेश सिंह नेपाल, नक्खु ललितपुर, 60 65 70 60 65 70 60 15 60 15। सो यो मान्छे चाहिँ हेल्थ पपुलेसनमा चाहिँ फेल भयो, त्यस कारणले यसको रिजल्ट चाहिँ सरी फेल्ड भनेर आयो अनि पर्सेन्टेज पनि क्यालकुलेट गरेन। र यदि यो 15 को ठाउँमा 25 भइदिएको भए यो मान्छे के हुन्थ्यो, पास हुन्थ्यो, 62.22% आउँथ्यो। सो हामीले यसमा 3 नम्बर रोल नम्बर राखौँ। यो पास भएको छ, 4 नम्बर राखौँ। यो चाहिँ 2टा सब्जेक्टमा फेल भएको रहेछ। जस्तै यो भनेको सीतापुर हो, रोल नम्बर 4, नेपाली र म्याथमा फेल भएको रहेछ। लेट्स चेक, यहाँनिर चेक गरौँ। नेपाली र म्याथमा चाहिँ 30 आएको रहेछ, जबकि पास हुनको लागि 40 ल्याउनुपर्छ। सो 35 ल्याउनुपर्छ, सरी। त्यस कारणले यो फेल भयो।
5 नम्बर पनि दुईटा विषयमा फेल भयो। 5 नम्बर रोल नम्बर 6 पास भएको छ, 66.89% आएको छ भने प्रिन्टिङमा चाहिँ यहाँनिर यो कुराहरू सेटअप गर्नलाई तपाईँ यहाँनिर कन्ट्रोल पी गर्नुहोस्, पेज सेटअपमा जानुहोस् अनि हेडर फुटरमा गएर कस्टम फुटर गरेर तपाईँले यहाँ तीनटा कुराहरू यसरी लेख्न सक्नुहुन्छ र यसलाई ओके गर्नुभयो भनेदेखि यो चाहिँ तपाईँले हरेकचोटि यो प्रिन्ट गर्दाखेरि यसरी आउने हुन्छ। आई होप तपाईँहरूलाई यो फङ्सनले काम गर्ला र तपाईँलाई युजफुल होला भन्ने होप लिएको छु र अरू पनि केही प्रब्लम छन् भने युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, हामीले त्यसलाई समय भ्याएसम्म सल्भ गरिदिनेछौँ। हस् त, धन्यवाद।